रातोपाटी.com को साप्ताहिक कार्यक्रम राशिफलमा म कार्यक्रम प्रस्तुता उमानाथ पोखरेलको हार्दिक स्वागत तथा नमस्कार। हामीहरू साप्ताहिक रूपमा राशिफल प्रस्तुत गर्दै आएका छौँ। ज्योतिष विज्ञान अनुसार यो मानव शरीर पृथ्वी जल तेज वायु र आकाश पञ्चमहाभूत तत्त्वबाट निर्माण भएको हुन्छ। सूर्यादि नवग्रहहरू पनि पञ्चमहाभूत तत्त्वबाट निर्माण भएको कारणले गर्दा ग्रहहरूको प्रत्यक्ष सम्बन्ध र प्रभाव मानवसँग रहेको हुन्छ। त्यसैले हाम्रो जन्मकालिक समयमा ग्रहहरू उच्च नीच मध्यम उदय अस्त मार्गी बक्री जे जस्तो अवस्थामा रहेका हुन्छन् हाम्रो जीवनमा ग्रहहरू पनि त्यस्तै फल दिन्छन्। अब राशिफल प्रस्तुत गर्ने पालो। सर्वप्रथम मेष राशि। साताको सुरु र अन्त्यमा तपाईँको आफन्तजनमा वियोग तथा पीडा भए पनि मनमुटावबाट मनमा खिन्नता बढे पनि साताको मध्यतिर तपाईँलाई सन्तानबाट सुख प्राप्ति हुनेछ। वृष राशि। साताको मध्यतिर भूमि कार्यमा विफलता भए पनि तपाईँको साताको सुरु र अन्त्यमा पराक्रम बढ्ने तथा विद्यामा उन्नति हुने र सन्तानबाट सन्तोष मिल्ने योग रहेको छ। मिथुन राशि। तपाईँको यो साता धनप्राप्तिका कारण मन प्रसन्न रहने र आफ्नो उद्यममा सफलता मिल्ने देखिन्छ। साताको अन्त्यमा भने पेटको रोगले सताउला। कर्कट राशि। तपाईँको यो साता अत्यन्त राम्रो छ। व्यापारिक लाभ मान सम्मान पाउने तथा दाजुभाइबाट सहयोग मिल्ने कारण सम्पूर्ण कार्यमा सफलता मिल्ला। सिंह राशि। सिंह राशि हुनेहरूको लागि हप्ताको सुरुमा मानसिक तनाव तथा व्यय हुने योग रहे पनि साताको बीच र अन्त्यमा भने स्वास्थ्य लाभ तथा धनलाभको योग परेको छ। कन्या राशि। तपाईँको यो साता धनलाभ सन्तान लाभको योग परेको छ। साताको मध्यतिर आरोप पाउने योग रहे पनि अन्त्यमा भने सन्तोष मिल्नेछ। तुला राशि। साताको सुरुदेखि मध्यसम्म राज्य लाभ धनलाभ व्यावसायिक सफलता र मान सम्मान पाउने योग रहेको छ। साताको अन्त्यतिर भने खर्च बढ्ला। वृश्चिक राशि। तपाईँको यो साता उत्तम रहेको छ। भाग्योदय हुने जागिरमा सम्मान मिल्ने व्यवसायमा सफलता मिल्ने योग रहेको छ। धनु राशि। तपाईँको साताको सुरुमा रोग र त्रासबाट खर्चमा वृद्धि भए पनि साताको मध्य र अन्त्यमा भने पवित्र कार्यमा सफलता मिल्नेछ। मकर राशि। तपाईँको साताको मध्यतिर खर्च बढ्ने रोग बढ्ने देखिए पनि साताको सुरु र अन्त्यमा भने मित्रभेट तथा धार्मिक कार्यबाट मन प्रसन्न रहला। कुम्भ राशि। तपाईँको यो हप्ता रोग र खर्चबाटै असन्तोष हुनेछ। साताको बीचमा नयाँ साथीको भेटबाट मन प्रसन्न रहे पनि सन्तोष मिल्ने छैन। र मीन राशि। साताको मध्यतिर शत्रुबाट विजय भए पनि साताको सुरु र अन्त्यमा सन्तान तथा श्रीमान श्रीमतीको सहयोगबाट मनमा सन्तोष मिल्नेछ। तपाईँहरू हाम्रो राशिमा जे जस्तो भए तापनि आफ्नो उद्यममा विश्वास गर्नुहोस्, अवश्य सफलता मिल्नेछ। तपाईँहरू हामीलाई हाम्रो फेसबुक पेज
रातोपाटी रातोपाटी.com र युट्युबमा पनि प्रत्यक्ष भेट्न सक्नुहुनेछ। अब भने अर्को हप्ता अवश्य भेट हुनेछ भन्दै तपाईँहरूको यो हप्ता सुखद, सार्थक र कल्याणमय बनोस् भन्ने कामना गर्दै राशिफल प्रस्तुता म ज्योतिर्विद उमानाथ पोखरेल बिदा चाहन्छु। नमस्ते।